हुन्छ त्यो हर्टमा कतिवटा लेयर हुन्छ त एउटा लेयर हुन्छ। जुन बाहिरको लेयर हुन्छ त्यसलाई के भनिन्छ त पेरिकार्डियम, यो हो आउटर लेयर। त्यसपछि मिडल लेयर हुन्छ होइन, मिडल लेयरलाई के भनिन्छ मायोकार्डियम है, मिडल लेयर। त्यसपछि के हुन्छ इन्डोकार्डियम, त इन्डोकार्डियम के हो यो इनर लेयर हो। ठिक छ, इनर लेयर। तिनवटा लेयर छ, एउटा आउटर मिडल र इनर गरेर तिनवटा लेयर हुन्छ। यो आउटर लेयर जुन छ यो केले बनेको हुन्छ त मेड अप अफ फाइब्रस फाइब्रस एन्ड सेरस मेम्ब्रेन, के त सेरस मेम्ब्रेन। ठिक छ, केले बनेको हुन्छ त सेरस मेम्ब्रेन र फाइब्रसले बनेको हुन्छ। ठिक छ, त्यसपछि के हुन्छ यो मायोकार्डियम, त मायोकार्डियम केले बनेको हुन्छ त कार्डियक मसल्सले बनेको हुन्छ। के हुन्छ मेड अप अफ कार्डियक मसल, कार्डियक मसल्स। ठिक छ, कार्डियक मसलले बनेको हुन्छ। त्यसपछि के हुन्छ इनर, त इनर केले बनेको हुन्छ भने स्क्वामस इपिथेलियम अथवा इन्डोथेलियम, स्क्वामस इपिथेलियम मेड अप अफ स्क्वामस इपिथेलियम। ठिक छ, स्क्वामस इपिथेलियमले बनेको हुन्छ। यो तिनवटा लेयर हुन्छ र तिनवटा लेयर केले बनेको हुन्छ, बाहिरको जुन लेयर हुन्छ त्यो केले बनेको हुन्छ भने फाइब्रस एन्ड सेरस मेम्ब्रेनबाट बनेको हुन्छ। त्यसपछि अर्को के हुन्छ मिडल लेयर जुन हुन्छ त्यो कार्डियक मसलबाट, र इनर लेयर जुन हुन्छ त्यो चाहिँ स्क्वामस इपिथेलियमबाट गरेर तिनवटा लेयरको निर्माण भएको हुन्छ। ठिक छ, र यसमा के हुन्छ जस्तै प्लिउरा भन्नुपर्दा के हुन्छ मैले भनेको थिएँ कि जुन लङ्स हुन्छ होइन र त्यसको कभरिङ हुन्छ, त्यसको बिचमा जुन स्पेस हुन्छ त्यो प्लिउरल क्याभिटी हो होइन, र बाहिरबाट जुन कभरिङ हुन्छ त्यसलाई के भनिन्छौँ हामीले, के भन्छ त प्लिउरा भन्छौँ होइन, प्लिउरा भन्छौँ। त्यस्तै के हुन्छ भने बाहिरको यसमा भाग, यानि कि बाहिरबाट जुन एकजना माइक खोल्नु त, एकजना माइक खोल्नु, वीरेन्द्र माइक खोल्ने। हजुर सर। हार्टको आउटर कभरिङले के भनिन्छ पेरिकार्डियम। पेरिकार्डियम भनिन्छ, आउटर कभरिङ हो त्यसको पेरिकार्डियम। त्यसपछि जस्तै यो जुन जस्तै हर्ट हामी पढिसकेको छौँ होइन, त हर्टमा जुन बाहिरको कभरिङ हुन्छ त्यो हो के त पेरिकार्डियम हुन्छ। त्यसपछि न भित्रभित्रको हुन्छ, त पहिला बाहिर गएर बाहिरको जुन कभरिङ हुन्छ त्यो कभरिङ होइन, र हर्टको बिचमा त जुन स्पेस हुन्छ, स्पेस हुन्छ कि हुँदैन, हुँ, हुन्छ स्पेस, सर। त्यो स्पेसमा होइन यदि केही फ्लुइडहरू जम्मा भइसकेको छ भने त्यो फ्लुइडलाई के भनिन्छ पेरिकार्डियल फ्लुइड। के भन्ने पेरिकार्डियल पेरिकार्डियल फ्लुइड भन्ने। त्यसमा के हुन्छ भने नर्मल पेरिकार्डियल फ्लुइड यदि सोधेको छ भने कति भन्ने होइन, त नर्मल पेरिकार्डियल फ्लुइड सोधेको छ भने हेर्नुहोस् अप्सन्समा जस्तो छ होइन, जस्तो जस्तो पढिराखेको छौँ त्यस्तै हुन्छ। जस्तै 5 देखि लिएर 50 ml भन्ने, तर एउटा अप्सन्सहरू चुज गर्नु पर्यो भने 15 ml मात्र चुज गर्ने, बुझ्यो। हजुर अब सर। यसमा ठिक छ ल बन्द गर्नु छ, अब ठिक छ ल त्यही सोध्नु थियो। 15 ml मात्र चुज गर्ने। ठिक छ, यो के हो भने यदि रेन्जमा भनेको छ भने कति त 5 देखि लिएर 50 ml सम्म हुन्छ। यो किन यस्तो भनेको छ भने एउटा एडल्टलाई 15 ml सम्म लिन सकिन्छ, यानि कि 15 ml जति हुन्छ। तर के हुन्छ भने 5 देखि 50 के हुन्छ बच्चादेखि लिएर होइन, त्यसपछि ओल्ड एजसम्म अलिकति थोरै हुँदै जान्छ होइन, त्यस हिसाबले के हुन्छ भने घट्दै जान्छ थोरै थोरै होइन। अनि के हुन्छ यो त्यही भएर यो के छ भने 5 देखि लिएर 50 ml सम्म हुन्छ। ठिक छ, यति कुरा यो याद राख्ने। त्यसपछि के हुन्छ भने यो जुन मायोकार्डियम छ होइन, मायोकार्डियम कुन छ बिचको लेयर होइन, बिचको जुन लेयर छ त्यसले के गर्छ भने 95% अफ द हर्ट यसले कभर गरेको हुन्छ। यानि कि 95% जुन हर्टको लेयर हुन्छ त्यो कसले कभर गरेको हुन्छ त यो मायोकार्डियमले कभर गरेको हुन्छ। ठिक छ, र यसलाई यहाँ एउटा अरू पोइन्ट के थप्नु पर्यो त्यसैले थिकेस्ट, के थप्ने भने थिकेस्ट लेयर एन्ड थिकेस्ट लेयर एन्ड मेनली इन लेफ्ट भेन्ट्रिकल। ठिक छ, लेफ्ट भेन्ट्रिकल के हुन्छ भने जुन बाहिरको लेयर हुन्छ त के हुन्छ कि यो जुन लेफ्ट भेन्ट्रिकल हुन्छ चारवटा लेयर हुन्छ हर्टको होइन, सरी चारवटा भेन्ट्रिकलहरू हुन्छ, जुन एउटा अरिकल हुन्छ, त यो भयो राइट अरिकल होइन, लेफ्ट अरिकल, त्यसपछि राइट भेन्ट्रिकल र राइट अरिकल, ए सरी लेफ्ट लेफ्ट हुन्छ,
लेफ्ट भेन्ट्रिकल गरेर होइन। त्यो के हुन्छ भने यदि क्वेसन्समा सोधेको छ, हेर्नु यो क्वेसन अलिक भिभिआइ छ, के हुन्छ भने सोच यदि कि थिकेस्ट लेयर कुन हो हाम्रो शरीरमा, जुन हर्ट हुन्छ त्यो हर्टमा थिकेस्ट लेयर कुन हो भने लेफ्ट भेन्ट्रिकल हुन्छ। कुन हुन्छ? लेफ्ट भेन्ट्रिकल के हो भने थिकेस्ट लेयर हुन्छ। ठिक छ। त यहाँ सोधेको छ, यदि लेयर सोधेको छ कुन लेयर हुन्छ भने मायोकार्डियम हुन्छ थिकेस्ट। तर भेन्ट्रिकलमा यदि सोधेको छ कुन भेन्ट्रिकल थिकेस्ट हुन्छ भने लेफ्ट भेन्ट्रिकलमा लेफ्ट भेन्ट्रिकल के हुन्छ भने थिक हुन्छ, बाक्लो हुन्छ, पातलोवाला होइन बाक्लोवाला। ठिक छ। त्यसपछि के हुन्छ हेर्नुहोस्, यहाँ के छ एउटा कार्डियक साइकल छ। कार्डियक साइकल भन्नुपर्दा के हुन्छ, जुन हामीले पढेको छौँ यो यहाँको प्रोसेस मेकानिजमहरू कि इन्फेरियर ब्लडहरू होइन इन्फेरियर भेना काभाबाट होइन राइट अट्रियममा आउँछ है। त्यसपछि के हुन्छ भने ट्राइकस्पिडको थ्रु राइट भेन्ट्रिकलमा जान्छ, त्यसपछि पल्मुनरी आर्ट्री हुँदै होइन पल्मुनरी आर्ट्री हुँदै लङ्समा जान्छ, त्यसपछि फेरि यहाँ आउँछ के त पल्मुनरी भेनको थ्रु आउँछ लेफ्ट लेफ्ट अट्रियममा आउँछ होइन। त्यसपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ बाइकस्पिड भल्भको थ्रु। त्यसपछि न ब्लडहरू के हुन्छ भने अortaको थ्रु जान्छ होइन। यो प्रोसेस हामी पढेको छौँ। त यो प्रोसेस जुन यहाँबाट ब्लड कलेक्ट भयो त्यो र अortaसम्म जानको लागि यानि कि डिफ्रेन्ट पार्ट्स अफ बडीसम्म जानको लागि यसलाई भनिन्छ के त कार्डियक साइकल। यानि कि यो त घुमिरहने चक्र जस्तो हो, त कार्डियक साइकल भन्छन् यसलाई, बुझ्यो? यो कार्डियक साइकल हो। यो कार्डियक साइकललाई कम्प्लिट हुनको लागि कति समय लाग्छ भने 0.8 सेकेन्ड मात्रै लाग्छ। कति लाग्छ? 0.8 सेकेन्ड लाग्छ। यानि कि यसको अर्थ के भयो भने एक बिट कम्प्लिट हुन्छ। के कम्प्लिट हुन्छ? 1 बिट भनिन्छ नि। हर्टलाई के भन्ने? हर्ट रेट अथवा पल्स रेट होइन। हर्ट रेट के हो भने यो बिटमा नापिन्छ, बिट पर मिनट हो नि। बिट पर मिनट यानि कि कतिचोटि बिट भइराखेको छ हर्ट, यानि कि कतिचोटि, यानि कि 0.8 सेकेन्ड कतिचोटि पर्फर्म भइराखेको छ, कुरा त्यो बुझ्ने। ठिक छ। त्यसपछि के हुन्छ, यो जुन कार्डियक साइकल हुन्छ कसरी पर्फर्म हुन्छ, यसको फेजहरू हुन्छ के जस्तै कि जुन यो आर्टेरियल सिस्टोल छ, पहिला बुझ्ने यो सिस्टोल र डायस्टोल के हो। सिस्टोल भन्नु पर्दा के हुन्छ भने कन्ट्र्याक्सन, कन्ट्र्याक्सन। ठिक छ। यो के हुन्छ भने सिस्टोल भन्नुपर्छ कन्ट्र्याक्सन, यानि कि खुम्चिने, के हुन्छ? खुम्चिने, खुम्चिने। ठिक छ। यो के हो भने खुम्चिने, यानि कि हर्ट हाम्रो त पम्प गर्छ हाम्रो शरीरमा होइन क्या, हर्ट के हुन्छ भने पम्प गर्छ। भिडियो हेर्नु होला एनिमेसन अफ पम्पिङ हर्ट होइन, त्यो भिडियोहरू आउँछ युट्युबमा हेर्ने। त्यसपछि के हुन्छ, डायस्टोल भन्नाले के हुन्छ, रिल्याक्स हुन्छ। यानि कि जब पम्प हुन्छ त्यो बेला के हुन्छ भने कन्ट्र्याक्सन हुन्छ र रिल्याक्सेसन हुन्छ। यही दुईवटा प्रोसेसहरू भइराखेको हुन्छ, कन्ट्र्याक्सन्स र रिल्याक्सेसन गरेर होइन। त्यही हुन्छ, कन्ट्र्याक्सन्स हुन्छ त्यो बेलालाई हामी सिस्टोल भन्छौँ, र डायस्टोल भन्नुपर्दा के हुन्छ, रिल्याक्सेसन, यानि कि ब्लडहरू कतिको फ्लोमा बाहिर गइराखेको छ, त्यो रिल्याक्स भयो। अब यो जुन समयहरू छ होइन, त्यो समयहरू कति लाग्छ, यानि कि आर्टेरियल सिस्टोल भन्नुपर्दा के हुन्छ भने आर्ट्रीले जुन खुम्चे, यानि कि आर्ट्रीलाई खुम्चिने समय कति लाग्छ त 0.1 सेकेन्ड लाग्छ। कति लाग्छ? 0.1 सेकेन्ड लाग्छ। तर भन्छ भेन्ट्रिकल, भेन्ट्रिकल सिस्टोल भन्नाले भेन्ट्रिकल जुन छ नि लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकल यो पनि त सिस्टोल हुन्छ, यानि कि त्यो सिस्टोल यानि कि खुम्चिनको लागि कति समय लाग्छ त 0.3 सेकेन्ड लाग्छ। ठिक छ। र यो कम्प्लिट डाइस्टोल भनेको छ भन्नुपर्दा के हुन्छ भने चारवटै के हुन्छ भने चारवटै भेन्ट्रिकल, यानि कि टोटल 4 भेन्ट्रिकल, सरी भेन्ट्रिकल भन्दैछु, चेम्बर भनौँ न, 4 चेम्बर होइन रिल्याक्स हुन्छ। के हुन्छ? रिल्याक्स हुन्छ। त्यसको लागि कति समय चाहिन्छ त 0.4 सेकेन्ड चाहिन्छ। ठिक छ। यो पार्ट पार्टमा याद गर्ने, यदि यो क्वेसन यसो सोधिहालेको छ भने सोध्न त यही भिभिआइ छ, कम्प्लिट डाइस्टोल कति समय लाग्छ भने 0.4 सेकेन्ड लाग्छ। ठिक छ। यो पनि ध्यानमा राख्ने मात्रै। ठिक छ। यति भयो। त्यसपछि के हुन्छ जस्तै स्ट्रोक भल्युम हुन्छ एउटा। स्ट्रोक भल्युम भर्नुपर्दा भल्युम भर्नुको अर्थ नै के भयो भने यसको एमाउन्टको कुरा गर्दैछ, यानि कि स्ट्रोक भल्युमको अर्थ के हुन्छ भने एमाउन्ट अफ ब्लड फ्लो ड्युरिङ होइन वान कन्ट्र्याक्सन। अहिले मैले के भने कन्ट्र्याक्सन त्यसपछि रिल्याक्सेसन फेरि कन्ट्र्याक्सन रिल्याक्सेसन, यस्तै साइकल चल्छ नि होइन हार्टमा। अनि यो जुन एकचोटि कन्ट्र्याक्सन्सहरू भएको छ यो कन्ट्र्याक्सन हुनको लागि यो जब कन्ट्र्याक्ट भइराखेको छ भने कति ब्लड फ्लो भइराखेको छ। ठिक छ। यानि कि एउटा कन्ट्र्याक्सनमा कति ब्लड फ्लो हुन्छ भने 40 भन्दैछु 70 ml ब्लड यो सप्लाई हुन्छ। कति हुन्छ? 70 ml ब्लड। तर यो कार्डियक आउटपुट के छ भने वान कन्ट्र्याक्सन्स अफ द हार्ट, 1 मिनटमा जतिचोटि कन्ट्र्याक्सन हुन्छ
के हुन्छ भने कन्ट्र्याक्सन्सहरू हुन्छ। भने हाम्रो शरीरमा कति एमएल ब्लडहरू सप्लाई भइरहेको हुन्छ, त्यो कुराहरू एक मिनटमा कति हुन्छ त्यसलाई के भनिन्छ त कार्डियक आउटपुट होइन। एक मिनटमा वान टाइम एकचोटिमा ब्लड जति त्यसले सप्लाई गर्छ होइन, पम्प गर्छ भने 70 ml होइन, एकचोटिमा गर्यो कति त 70 ml, तर एक मिनटमा कति गर्छ भने यहाँ हामी निकाल्छौँ। ठिक छ। हाम्रो नर्मल हार्ट रेट कति हो? 60 देखि 100 हो नि, 60 देखि 100 बिट पर मिनट। त्यसले एभरेजमा एउटा कतिको लिइन्छ भन्नु त एकजना सोनी भन्ने, कति हुन्छ एभरेजमा कति लिनुहुन्छ यसलाई, यो हार्ट बिटलाई एभरेजमा कति लिइन्छ? छैन, जोइन गरेर गइसकेको छ। ल भन्नु। 60 60 देखि 100 त यो नर्मल रेन्जमा भयो। यसले एभरेजमा लिनु पर्यो भने कतिको लिनुहुन्छ एभरेज? बोले थिए 72। हो 72 लिइन्छ। जस्तै स्ट्रोक भोल्युम छ त, माथि स्ट्रोक भोल्युम कति थियो? 70 थियो, 70 थियो होइन। र यो हार्ट रेट हामीले के हुन्छ भने एउटा लिनु पर्यो। अब 60 देखि 100, यहाँ 60 देखि 100 लेखेर हुन्छ? हुँदैन। एउटा लिनु पर्यो भने एउटा लिने बेलामा हामीले कति लिन्छौँ त 72 बिट पर मिनट लिनु। ठिक छ। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने दुवैलाई मल्टिप्लाई गर्दा के हुन्छ भने 5040 आउँछ। ठिक छ, एमएल। यसको अर्थ के भयो भने यो 5040 भयो र यसलाई 5 लिटर पनि भनिन्छ। के भनिन्छ भइहाल्छ भने 5 लिटर। ठिक छ, 5 लिटर भनिन्छ। यानि कि स्ट्रोक भोल्युम कार्डियक आउटपुट भन्नाले के हुन्छ, ब्लड यदि एक मिनटसम्म होइन, एक मिनटसम्म जुन हर्ट छ यो कन्ट्राक्सन रिल्याक्सेसन एक मिनटसम्म भइराखेको छ होइन, भने त्यसमा कति ब्लडको फ्लो हुन्छ त 5 लिटर ब्लडको फ्लो हुन्छ। यानि कि एक मिनटमा 5 लिटर ब्लड पम्प गर्छ। ठिक छ। एक मिनटमा 5 लिटर ब्लड पम्प गर्छ के त हाम्रो हार्टले। त्यसैलाई के भनिन्छ त कार्डियक आउटपुट भनिन्छ। बुझ्यो? कार्डियक आउटपुट भयो। अब सुन्नुहोस् ल, यो जुन यहाँ एउटा पोइन्ट लेख्छु म, टोटल भोल्युम हाम्रो शरीरमा जति पनि ब्लड छ, यानि कि टोटल भोल्युम अफ ब्लड हाम्रो शरीरमा जति पनि ब्लड छ भने इन आवर बडी, टोटल भोल्युम इन आवर बडी इज पम्प्ड। ठिक छ, पम्प्ड बाई हार्ट इन कति त 1 मिनट। ठिक छ। हाम्रो शरीरमा जति पनि ब्लड छ भने त्यो ब्लडलाई पम्प गर्नको लागि हाम्रो समय कति लाग्छ भने 1 मिनट मात्र समय लाग्छ जति पनि ब्लड छ। त के हुन्छ भने 5 देखि 6 लिटर जति हुन्छ ब्लड होइन, एभरेजमा के हुन्छ एडल्टमा 5 देखि 6 लिटर हुन्छ नि, 5 देखि 6 लिटर त 5 लिटर लिइन्छ अथवा 6 लिटर लिइन्छ होइन। त त्यो के हुन्छ भने एक मिनटमा पम्प हुन्छ त्यत्रो ब्लड। ठिक छ। तर यदि क्वेसन्समा तपाईँहरूसँग सोध्छ कि कार्डियक आउटपुटको भ्यालु कति हुन्छ भने 5 लिटर लगाउने। कति लगाउने? 5 लिटर। तर स्ट्रोक भोल्युम भन्नाले के भयो, एकचोटिको कुरा गर्दैछ। यानि कि एकचोटि पम्प गरेको छ भने 70 ml ब्लड दिन्छ। तर त्यो यदि 72 टाइम्स, किनभने टोटल हाम्रो एभरेज कति हो भने 72 हो, त्यो 72लाई हामी हार्ट रेट लिएर लियो भने के हुन्छ भने 5040 हुन्छ। अब अप्सन्समा यदि 5040 छ भने त्यही लगाउने। किन 5000 लगाउने होइन, 5000 ml किन लगाउने, त्यसो भने त्यही लगाउने। बुझ्यो? यहाँसम्म कसैलाई केही समझमा आएको छैन भने सोध्नुहोस्। सोनी बुझ्यो? बुझे सर। ल ठिक छ। सुन्नु, त्यसपछि के हुन्छ भने हार्ट साउन्ड, हाम्रो हार्टको साउन्ड कस्तो हुन्छ। ठिक छ। अब साउन्ड कस्तो हुन्छ त्यो त सुनेरै थाहा हुन्छ, सबलाई थाहा हुन्छ। यस्तै त लगाउनु होला, सुन्नुभएको होला होइन सबजना होइन। यस्तै जब यो के भन्छ इन्टर्नसिपको बेला होइन यस्तै त युज गर्नुभएको होला। अनि यस्तैको बेला के हुन्छ, एओर्टिक एरियाहरू हुन्छ, एरिया अफ हार्ट हुन्छ होइन, त्यो सबै त थाहा भइरह होला। अब एकछिन है, यो कार्डियक आउटपुट लेखेको छैन हामीले। ल सुन्नुहोस्, यदि हामीले यो शरीरमा हाम्रो जुन यो कार्डियक आउटपुट छ त यो त यो 5 लिटरलाई त 100% मान्छौँ नि हामीले। यो कति छ, यो 100% ब्लड छ कि छैन? यो 100% ब्लड भने होइन हाम्रो बडी पार्टको डिफ्रेन्ट पार्ट्सहरूमा, यानि कि हाम्रो शरीरको डिफ्रेन्ट पार्ट्सहरूमा के हुन्छ भने फ्लो हुन्छ। जस्तै
लिभरमा ब्लड जान्छ। ठिक छ, कहाँ कहाँ जान्छ? लिभरमा जान्छ, ब्रेनमा जान्छ, मसल्समा जान्छ, हार्टमा जान्छ, किडनीमा जान्छ, अनि अदर पार्ट्सहरूमा जान्छ। त कति कति पर्सेन्टेजहरू जान्छ त्यो पनि कुरा पर्नुपर्ने हुन्छ। ठिक छ, यानि कि जस्तै यहाँ हेरौँ, यो जुन कार्डियक आउटपुट छ, यहाँ म यस्तो बनाइदिन्छु अनि माथि लेख्छु ल। हेर्नुहोस्, लिभर जुन छ, लिभर त लिभर कति, यानि कि कार्डियक आउटपुटको कति प्रतिशत ब्लड लिभरमा जान्छ? ठिक छ, लिभरमा कति प्रतिशत ब्लड जान्छ भनेर सोध्यो भने 27% जान्छ। ठिक छ, 27% जान्छ। त्यसपछि के हुन्छ, लिभरको कुरा भयो भने किडनीमा कति जान्छ? होइन, किडनीमा कति प्रतिशत ब्लड जान्छ भनेर सोध्यो भने 25% जान्छ। ठिक छ, कति जान्छ? 25% जान्छ। र मसल्समा कति जान्छ? ठिक छ, मसल्समा कति जान्छ भने 15% जान्छ। यो सबै कार्डियक आउटपुट जुन यो 5040 निकालेको छ नि हामीले, यसको यो 5040को 15%, यसको 25%, यसको 27% गरेर यो ठाउँमा जान्छ, जस्तै कि लिभर, किडनी, मसल्स गरेर होइन। त्यसपछि के हुन्छ, ब्रेनमा कति जान्छ? कति जान्छ ब्रेनमा, यो यस्तो गरेर लेखिदिन्छु ल। ब्रेनमा कति जान्छ त, ब्रेनमा कति प्रतिशत ब्लड जान्छ भने 14%। के को? कार्डियक आउटपुटको। फेरि यदि हर्टमा सोध्छ, यानि कि हर्टलाई पनि त ब्लड चाहियो नि, होइन? त हर्टलाई कति प्रतिशत चाहिएको हुन्छ भने 4% चाहिएको हुन्छ। यो भाइटल्स अर्गेनहरू भयो। त्यसपछि अदर्समा लेखिदिने, कति जति बाँचेको छ त्यति लेखिदिने, त कति बन्छ? 15%। ठिक छ, यो टोटल गर्नुहुन्छ भने नि 100% हुन्छ। ठिक छ, अदर्स भन्नाले जस्तै अब बाँकीको जस्तै एब्डोमेनहरूतिर होइन, लेगहरूतिर, हाम्रो लोवर लिम्बहरूतिर अथवा अप्पर लिम्बहरूतिर जानु पर्यो भने होइन, त्यो 15%मा जान्छ सबै। ठिक छ, तर भाइटल्स अर्गेनहरूमा के हुन्छ भने, जस्तै लिभर, किडनी, मसल्सहरू, ब्रेनमा होइन कति कति पर्सेन्ट ब्लड जान्छ। यहाँबाट क्वेसन्सहरू फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। ठिक छ, एनएचपिसीमा होस् अथवा लोकसेवाको लागि होस्, सोधिरहेको हुन्छ। ठिक छ, अब हेर्नुहोस्, त्यसपछि के हुन्छ, हर्ट साउन्ड। हर्टको साउन्ड कस्तो हुन्छ त, दुईवटा हर्टको साउन्ड मात्रै हुन्छ, एउटा लब हुन्छ, एउटा डब हुन्छ। लब भन्नुको अर्थ कति बेला हुन्छ, जब क्लोजर यानि कि कन्ट्र्याक्सनहरू भइरहेको हुन्छ, यानि कि खुम्चिने बेलामा। कति बेला? खुम्चिने बेला। त खुम्चिने बेलामा जुन साउन्ड आउँछ त्यो हो के त, लब। तर डब भन्नुको अर्थ के हुन्छ भने, यो डब जुन छ, यो डबको अर्थ के, यो सेकेन्ड साउन्ड भनिन्छ। र यो के हुन्छ भने, जब ब्लड पम्प हुन्छ, यानि कि रिल्याक्स हुन्छ हाम्रो यो। ठिक छ, जब ब्लड पम्प हुन्छ डिफ्रेन्ट पार्ट्स अफ बडी, त्यो बेला जुन आवाज निस्किन्छ त्यो कुन आवाज हो त, डब भनेर आवाज हुन्छ। बुझ्यो? त यो फर्स्ट साउन्ड हो, लब। त्यसपछि के हुन्छ, यो कति बेला निस्किन्छ, यो सोध्छ कि लब डब साउन्ड जुन छ त, लब साउन्ड कति बेला निस्किन्छ होइन, त भने ट्राइकस्पिड र बाइकस्पिड भल्भ जति बेला क्लोज हुन्छ त्यति बेला निस्किन्छ के त, लब साउन्ड, एलयुबी। ठिक छ, लब साउन्ड। तर डब साउन्ड निस्किने बेला कति हो भने, जब एओर्टिक र पल्मुनरी भल्भको क्लोजर हुन्छ। ठिक छ, जुन यस्तो गर्थ्यो नि, यहाँबाट लङ्समा गयो, त्यसपछि फेरि आएर होइन भेन्ट्रिकलबाट फेरि अगाडि गयो के त अौर्टातिर होइन। त अओर्टिक भल्भ र पल्मुनरी भल्भ, सरी, अओर्टिक भल्भ र पल्मुनरी भल्भ जब क्लोज हुन्छ त्यो बेला के हुन्छ भने, डब साउन्ड निस्किन्छ। बुझ्यो? यही क्वेसन सोध्छ कि कुन भल्भहरू क्लोज हुन्छ भने यो लब साउन्ड निस्किन्छ, र कुन भल्भ क्लोज भयो भने डब साउन्ड निस्किन्छ भनेर क्वेसन सोध्न सक्छ। त्यसपछि के छ, एबनर्मल साउन्ड। नर्मल साउन्ड त यो लब डब भयो होइन। र अप्सन्समा यस्तो पनि दिएको हुन्छ, जस्तै नर्मल साउन्ड अफ हर्ट सोध्छ अनि एउटा दिन्छ एलयुबी, सरी, एलयुबी होइन, डियुबी गरेर होइन, डियुटी, पियुटी यस्तो गरेर 1 नम्बर अप्सन, 2 नम्बर अप्सन गरेर दिन्छ। त लब डब जुनमा हुन्छ त्यसलाई राइट एन्सर बुझ्ने है। र यो एबनर्मल साउन्ड, जस्तै एबनर्मल साउन्डहरू सुन्नुभएको होला, जस्तै क्रिपिटेसन हुन्छ, विजिङहरू हुन्छ नि, त्यो लङ्समा हुन्छ एबनर्मल साउन्ड। त्यस्तै एबनर्मल साउन्ड के को हुन्छ भने, मर्मर हुन्छ, हर्टको एबनर्मल साउन्ड के हुन्छ, मर्मर हुन्छ। यसको यो नाम हो मर्मर। अब मर्मर साउन्ड कस्तो हुन्छ त्यो गुगलमा जाने, सर्च गर्ने होइन, मर्मर साउन्ड सुन्ने। ठिक छ, अब हेर्नुहोस्, एरिया अफ हर्ट साउन्ड। हाम्रो हर्टलाई सुन्नको लागि जुन यो छाती हुन्छ हाम्रो होइन, छाती जुन हाम्रो यस्तो गरेर हुन्छ, यस्तो छाती हुन्छ, त यो छातीमा कहाँ कहाँ एरियाहरू हुन्छ, हर्टलाई सुन्नको लागि त चारवटा एरिया हुन्छ। ठिक छ, त्यो चारवटा एरियाको नाम के हो र त्यो कहाँ कहाँ पर्नेवाला छ हेर। ठिक छ, कहाँ कहाँ पर्नेवाला छ भन्नाले,
जस्तै यो रिब्सहरू छ, यो फर्स्ट इन्टरकोस्टल स्पेस भयो कि भएन यो, यानि कि फर्स्ट रिब्स र सेकेन्ड रिब्सको बिचमा फर्स्ट इन्टरकोस्टल स्पेस, सेकेन्ड इन्टरकोस्टल स्पेस होइन। इन्टरकोस्टल भन्नाले के हुन्छ भने मसल्स, जुन मसल्स के हुन्छ भने बिचमा हुन्छ, के को बिचमा, त रिब्सहरूको बिचमा जुन मसल्सहरू हुन्छ त्यसलाई के भनिएको हुन्छ भने रिब्स, सरी इन्टरकोस्टल स्पेसहरू भनिरहेको हुन्छ। ठिक छ। त्यस्तै अब एरिया अफ हट साउन्डको कुरा गऱ्यो भने कस्तो हुन्छ त एरिया भने, सुरु गरौँ, फर्स्टको एरियालाई के भनिन्छ भने एओर्टिक एरिया। के हुन्छ? एओर्टिक एरिया। ठिक छ। एओर्टिक एरिया भन्नु पर्दा के हुन्छ भने जहाँ अओर्टा हुन्छ नि त्यो एरियालाई भन्दैछ। त त्यो कहाँ हुन्छ, यानि कि राइट टु स्टेर्नम। स्टेर्नम हुन्छ, जुन बिचको भाग भनिन्छ त्यसलाई स्टेर्नम हुन्छ। र यदि सोध्छ इन्टरकोस्टलको स्पेसको कुरा भने, यानि कि सेकेन्ड इन्टरकोस्टल स्पेस। ठिक छ, यसको यो सर्ट फर्म हो है। त्यसपछि अर्को के हुन्छ, 2 नम्बर। 2 नम्बरमा के हुन्छ, पल्मुनरी। ठिक छ, पल्मुनरी एरिया, पल्मुनरी एरिया। यो पल्मुनरी एरियामा यदि स्थित राख्नुहुन्छ भने कहाँ राख्नुपर्छ त लेफ्ट। के को लेफ्ट त टु स्टेर्नम, स्टेर्नमको के त लेफ्टमा राख। ठिक छ। र यहाँ यदि सोधेको छ भने के त सेकेन्ड इन्टरकोस्टल स्पेसै हुन्छ। के हुन्छ भने सेकेन्ड इन्टरकोस्टल स्पेस। तर यो कहाँ, लेफ्टतिर। पल्मुनरी एरिया भन्नुपर्दा के भयो त लेफ्टतिर। त्यसपछि के हुन्छ, तेस्रो नम्बरमा ट्राइकस्पिड एरिया। ट्राई कस्पिड एरिया। ठिक छ। त ट्राइकस्पिड एरियामा के हुन्छ भने लेफ्ट टु, होइन, लेफ्ट हुन्छ के को त टिप अफ द स्टेर्नम। टिप अफ स्टेर्नम। ठिक छ, स्टेर्नम। र त्यो कहाँ पर्छ भने त फिफ्थ इन्टरकोस्टल स्पेस। ठिक छ, पाँचौँ इन्टरकोस्टल लेफ्टतिर, यानि कि जुन स्टेर्नम हुन्छ यसको लेफ्टतिर छ कि राइटतिर छ, यही नै भनेको छ, लेफ्ट राइट, अब यहाँबाट बुझ्दै गर्नु। त्यसपछि अर्को चौथो नम्बरमा के हुन्छ, बाइकस्पिड। के हुन्छ, बाइकस्पिड एरिया। त बाइकस्पिड एरियामा के हुन्छ भने नियर टु एपेक्स। ठिक छ, एपेक्स। एपेक्सलाई, एपेक्स भन्नाले के हुन्छ भने 9 सेन्टिमिटर अवे फ्रम द स्टेनम, जुन यो स्टेनम बिचमा हुन्छ यतातिर लेफ्टतिरको 9 सेन्टिमिटरमा हुन्छ। के हुन्छ, 9 सेन्टिमिटर, यो एपेक्स। ठिक छ। र यो यदि सोधेको छ भने यो पनि के हुन्छ भने फिफ्थ इन्टरकोस्टल स्पेस। ठिक छ, नियर टु एपेक्स भनिदिएको छ। भन्नुको अर्थ यो एपेक्स जुन छ यसलाई यस्तो लेखिदिन्छु यहाँ, 9 सेन्टिमिटर लेफ्ट अवे, लेफ्टतिर छ, लेफ्ट अवे, होइन, फ्रम स्टेर्नम। है, स्टेर्नमको कति त 9% लेफ्ट अवे, यानि कि साइडमा के हुन्छ भने लेफ्टतिरको 9% हुन्छ। बुझ्यो। त्यसपछि लास्ट टपिक छ हाम्रो के त, कन्डक्टिङ सिस्टम अफ हार्ट। ठिक छ, कन्डक्टिङ सिस्टम यानि कि हाम्रो शरीरमा जुन नोडहरू हुन्छ, जस्तै एसए नोड हुन्छ, यानि कि साइनस आर्टेरियल नोडहरू हुन्छ, त्यसले कन्डक्सन दिन्छ। कन्डक्सन भन्नाले के हुन्छ, जुन बुझ्नु न कि इलेक्ट्रिक करेन्टहरू जस्तो हुन्छ नि त्यसलाई के भनिन्छ, कन्डक्सन्स भनिन्छ। कन्डक्ट गर्ने, कन्डक्टिङ सिस्टम। ठिक छ, त्यसलाई के भनिन्छ त कन्डक्टिङ सिस्टम। अनि त्यो कन्डक्टिङ सिस्टम हाम्रो हार्टमा कसरी म्यानेज गरेको छ भने कतिवटा ठाउँमा कन्डक्टर्सहरू हुन्छ, त 4वटा कन्डक्टर्सहरू हुन्छ। त्यो कन्डक्टर्सहरूको फिचर्स मात्र पढ्नु छ। ठिक छ, 4वटा कन्डक्टर हुन्छ, त्यसको फिचर्सहरू पढ्नु छ। यहाँको पहिलो कन्डक्टर्स जुन हुन्छ कहाँ त यस ए नोड, पहिला नाम हेरौँ, यस ए नोड भन्छ। यस ए भन्नुको अर्थ के हुन्छ भने, यस ए भन्नुको अर्थ के हुन्छ, साइनस, साइनस आर्टेरिज, साइनस आर्टेरियल हुन्छ नोड। ठिक छ। यसको ओपनिङहरू कहाँ हुन्छ अहिले म भन्छु। यो कहाँ हुन्छ भने यो कहाँ पाउँछ त, फाउन्ड इन, होइन, फाउन्ड इन राइट अट्रियम। के त राइट अट्रियम, नियर, नियर द ओपनिङ, नियर द के त ओपनिङ अफ सुपेरियर भेना काभा। ठिक छ, सुपेरियर भेना काभा। माथि मैले के पढाइदिएको छु भने एनाटोमी पढाइदिएको छु। ठिक छ। अब त्यहाँ गएर हेर्ने बुझिराखेको छैन भने राइट अट्रियमनिर के हुन्छ, एउटा ओपनिङ हुन्छ। त्यो कहाँ त सुपेरियर भेना काभानिर। ठिक छ, सुपेरियर भेना काभा जुन यहाँबाट यस्तो गरेर आएको हुन्छ, भित्रबाट पसेको हुन्छ। ठिक छ, र माथिबाट एउटा पसेको हुन्छ, त्यो के त सुपेरियर भेना काभातिर के हुन्छ भने यहाँ बिचमा एउटा नोड हुन्छ। ठिक छ। ल,
त्यसपछि यो कहाँ पाउँछ? र यहाँ सोध्छ, जस्तै एउटा पेसमेकर हुन्छ, पेसमेकरले के गर्छ भने हाम्रो कन्डक्टिङ सिस्टम अफ हार्टलाई ब्यालेन्स गरेर राख्ने काम गर्छ। सुन्नुभएको होला पेसमेकर, त्यो एउटा के हो भने इलेक्ट्रोनिक डिभाइस हो, बाहिरबाट राखिन्छ। ठिक छ, त्यो बनाएको एउटा इलेक्ट्रोनिक डिभाइस हो, त्यो बाहिरबाट राखिन्छ कन्डक्टिङ सिस्टमलाई यो के भन्छ, रेगुलेट गर्नको लागि। ठिक छ, त यहाँ के हुन्छ भने प्राइमरी होइन पेसमेकर, प्राइमरी पेस मेकर हुन्छ अथवा नेचुरल पेस मेकर हुन्छ। यहाँ प्राइमरी भन्नुहोस् अथवा नेचुरल, नेचुरल पेस मेकर हुन्छ। ठिक छ, र यो जुन छ यसमा के हुन्छ त म्याक्सिमम रेट अफ इम्पल्स जेनेरेसन, के हुन्छ इम्पल्स जेनेरेसन। के हुन्छ यसमा, यो दुईटा पोइन्ट बुझ्ने। जस्तै कि सोध्छ यदि प्राइमरी अथवा नेचुरल पेसमेकर, हेर्नु पेसमेकर एउटा जुन छ त्यो त हाम्रो शरीरमा त छँदैछ होइन, जुन नेचुरली भगवान्ले दिनुभएको छ। तर बाहिरबाट यदि त्यो पेसमेकरले बिग्रेको छ भने त्यो पेसमेकरहरू जुन हुन्छ त्यो पेसमेकर बाहिरबाट हालिन्छ त्यो हर्टमा। ठिक छ, कहाँ हाल्ने त अब यस अहिले म भन्छु कहाँ हाल्ने। ठिक छ, तर त्यो बाहिरबाट जुन पेसमेकर हालिन्छ त्यो त आर्टिफिसियल पेसमेकर हो होइन, सेकेन्डरी पेसमेकर होइन। त्यसलाई के भनिन्छ, यो कहाँतिर हुन्छ भने तलतिर अहिले म पढाउनेवाला छु, त्यसमा एबी नोडमा हुन्छ त्यो। ठिक छ, अहिले प्राइमरी पेसमेकर नेचुरल पेसमेकर यदि सोधेको छ भने यसए नोड भन्ने, बुझ्यो। र यहाँ के हुन्छ भने म्याक्सिमम इम्पल्स जेनेरेसन हुन्छ। के हुन्छ, म्याक्सिमम इम्पल्स जेनेरेसन, यानि कि धेरैभन्दा धेरै इम्पल्स जेनेरेसनहरू कहाँ हुन्छ त यसए नोडमा हुन्छ। त्यसपछि अर्को 2 नम्बरमा एबी नोड हुन्छ। एबी भन्नाले अर्टेरियो भेन्ट्रिकुलर नोड, ल अर्टेरियो भेन्ट्रिकुलर यो कहाँ हुन्छ, यानि कि फाउन्ड होइन इन पोस्टेरियो, पोस्टेरियो इन्फेरियर होइन पार्ट, पार्ट अफ इन्ट्रा, इन्ट्रा आर्टेरियल है सेप्टम, सेप्टम जुन सेप्टमले के गर्छ भने हार्टलाई डिभाइड गर्छ दुईवटा पार्टमा। ठिक छ, र यहाँ हुन्छ के त सेकेन्डरी पेसमेकर, के हुन्छ सेकेन्डरी पेसमेकर जुन आर्टिफिसियल हुन्छ त्यो त एबी नोडमा राखिन्छ। ठिक छ, र पेस सेटलर भनिन्छ, पेस सेटलर यानि कि आर्टिफिसियल जुन पेसमेकर हुन्छ त्यो त कहाँ राखिन्छ त एबी नोडमा राखिन्छ। र म्याक्सिमम छ त्यो भने यो त मिनिमम रेट अफ भेलोसिटी कन्डक्सन, भेलोसिटी कन्डक्सन। ठिक छ, भेलोसिटी कन्डक्सन्स के हुन्छ भने यसमा मिनिमम हुन्छ। ठिक छ, म्याक्सिमम यसमा सोध्छ के हुन्छ भने, अथवा यस्तो क्वेसन सोध्छ कि म्याक्सिमम इम्पल्स जेनेरेसन कहाँ हुन्छ त यसए नोडमा हुन्छ। तर यदि सोध्छ कि मिनिमम भेलोसिटी सरी मिनिमम रेट अफ भेलोसिटी कन्डक्सन्स कहाँ हुन्छ भनेर, त यहाँ के भन्ने भने एबी नोडमा भन्ने। ठिक छ, त्यसपछि अर्को 3 नम्बरमा नोडको नाम के हो त बन्डल होइन, बन्डल अफ हिज। यो यच आई यस हुन्छ। ठिक छ, यो नामै यस्तै हुन्छ यच आई यस गरेर। ठिक छ, त यहाँ बुझ्ने यो के हो भने एभी बन्डलको एउटा एउटा बन्डल हो, एभी बन्डल यानि कि अर्ट्रियो भेन्ट्रिकुलर बन्डल हो। ठिक छ, यो कहाँ हुन्छ यानि कि फाउन्ड इन इन्ट्रा, इन्ट्रा भेन्ट्रिकुलर सेप्टम। ठिक छ, यानि कि भेन्ट्रिकुलरको भित्रतिरबाट, तर कुन साइडमा त सेप्टमको साइड। ठिक छ, के हुन्छ भने यो सेप्टम जुन बिचबाट कटेको हुन्छ भने यो इन्ट्रा भेन्ट्रिकुलर यानि कि भेन्ट्रिकुलरहरू त तल हुन्छ दुवैतिरको, त यो भेन्ट्रिकुलरको साइडमा यतातिरको बिचमा हुन्छ यहाँ। ठिक छ, यो नोड। ठिक छ, त्यसपछि के हुन्छ यसको काम के हुन्छ भने यसले के गरेको हुन्छ भने डिभाइड इन्टु टु पार्ट्स, टु पार्ट्स। ठिक छ, यसले के गरेको हुन्छ भने दुई पार्ट्समा हर्टलाई डिभाइड गरेको हुन्छ। ठिक छ, एउटा अर्को के हुन्छ भने पुर्कुन्जे फाइबर, केयुएनजे पुर्क्युन्जे फाइबर। ठिक छ, यसमा पनि दुई तिनवटा पोइन्ट छ। यसको म्याक्सिमम के हुन्छ, कहाँ हुन्छ भने यो फाउन्ड हुन्छ, फाउन्ड इन मायोकार्डियम। ठिक छ, यो यहीँ सकिन्छ ल। यो फाउन्ड इन मायोकार्डियम पुर्कुन्जे फाइबर मात्र पढ्नु छ, सकिहाल्छ क्लास। अर्को क्लास हुँदैन, भोलि बिहान हुन्छ 7 बजे। ठिक छ, मै गराउँछु। अनि इन्डोक्राइन सिस्टम हुन्छ बिहान ल। र यसमा के हुन्छ भने
मिनिमम रेट अफ इम्पल्स जेनेरेसन। ठिक छ, इम्पल्स जेनेरेसन हुन्छ। तर यसमा अर्को के हुन्छ भने म्याक्सिमम हुन्छ, म्याक्सिमम रेट अफ के त भेलोसिटी, भेलोसिटी अफ कन्डक्सन। ठिक छ। अब कुनमा म्याक्सिमम हुन्छ कुनमा मिनिमम हुन्छ त्यो अब याद गर्ने आफ्नो ट्रिक युज गरेर। ठिक छ।